हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौँ त? ल ठिक छ। आज थोरै एउटा फोकस गरिदिउँ र फर्स्टमै म डिस्क्लेमर दिन चाहन्छु कि हामी यो भिडियोमा कुनै पर्टिकुलर इक्जामको लागि कुनै पर्टिकुलर बुकबाट कुनै पर्टिकुलर सब्जेक्ट यसको लागि प्रिपेयर गर्दैछौँ, यस्तो हामी गर्न गइरहेको छैनौँ। ठिक छ है? आज हामी फर नलेज फ्रम द पर्सपेक्टिभ अफ साइन्स एन्थुजियास्ट है त, जसलाई विज्ञान मनपर्छ, जसलाई केही कुरा थाहा पाउनु मन लाग्छ, जसको दिमागमा आउट अफ द बक्स क्वेसनहरू चलिरहेको हुन्छन्, त्यस्तो ग्रुपको लागि आज म थोरै केही सानो इन्फर्मेसनको पिस लिएर आएको छु है। र यो क्वेसन जुन छ, चार्ज, कन्भेन्सनल करेन्ट, इलेक्ट्रोन करेन्ट, वाट इज द रियल कन्सेप्ट, यो कुराले बच्चादेखि नै चाइल्डहुडमा पनि क्लास 8मा 9मा 10मा स्कुल लाइफमै मलाई एकदमै नै भित्रभित्रै क्युरियोसिटी क्रिएट गर्दो यो च्याप्टरले, यो टपिकले, यो सानो यो टपिकले मात्रै। अब त्यो टाइममा टिचरसँग डाइरेक्ट सोध्ने आँट गरिएन, किनभने सिधै उत्तर आउँथ्यो कि यो त इक्जाममा छैन, कोर्समा छैन, इक्जाममा आउँदैन, यस्तो क्वेसन अहिलेसम्म आएको पनि छैन, यो हामीलाई किन चाहियो? अब त्यो भएपछि हुन पनि हो, अब यस्तो नचाहिने कुरा सोधे जस्तो हुन्छ फेरि। ठिक छ? अब जब आफू म टिचर भने, अब त्यो टाइमदेखि म वाच गरिरहेको छु कि केही ग्रुप अफ स्टुडेन्ट हुन्छन् कि जसलाई यो क्वेसनले तक्लिफ दिन्छ भित्रभित्रै कि सर यो किन भइरहेछ यस्तो। र मलाई सोधे पनि छन्, लगभग 3 4 5 ब्याचले नै, हरेक ब्याचमा कोही न कोही स्टुडेन्टले सोधिहाल्छ, यसको बारेमा केही सोध्न खोज्छ। अब क्लासमै म कहिलेकाहीँ एक्स्ट्रा क्लासमा भनिदिन्छु, जुन हाम्रो फन पिरियडहरूमा, अब गुड फ्राइडे मनाएको टाइममा, यस्तो टाइममा, अब पढाएको टाइममा त फेरि आउट अफ द टपिक गइहाल्छ फेरि, यो भन्ने हिसाबमा त्यति कुरा गरिँदैन स्कुल लाइफमा। ठिक छ? अब यो जुन हाम्रो सोसल मिडियामा जब हामी एक्टिभ हुन थाल्यौँ, पढाउन थाल्यौँ मजाले, अब झन् सोसल मिडियामा फेसबुकहरूतिर त यस्तो क्वेसन त कति कति, यो क्वेसन मलाई धेरै स्टुडेन्टले रिपिट गरी सोधे भएर म थोरै यसमा अब कि आफ्नो इन्फर्मेसन सेयर गर्न गइरहेको छु। ठिक छ? र म फर्स्टमै ग्यारेन्टी दिइहाल्छु कि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्छौँ भने एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। ठिक छ? र साँच्चीकै जो क्युरियस छ साइन्सको लागि, इट विल बी सकिङ टु नो दिस अल। जब मैले हायर लेभल स्टडी गर्दै गएपछि आफै बुझ्दै गएँ हो, बुक्सहरू पढेर, नेटहरूबाट सर्च गरेर, त्यसपछि आई वाज सक्ड एन्ड भेरी मच सेटिस्फाइड। यस्तो भएको थियो, त्यसो भए रमाइलो हुन्छ अरे है। थोरै ध्यान दिउँ र इट विल बी इन्ट्रेस्टिङ। अब हामीले यसमा गर्न के खोजिरहेको भने कि चार्ज हुने के हो, करेन्ट किन दुईटा, प्लस टू माइनस कन्भेन्सनलले माइनस टू प्लस इलेक्ट्रोन मुभ गर्छ अरे, यस्तो किन, एउटा डिरेक्सन किन भएन, पोजिटिभ चार्ज नै किन हुन्छ प्रोटोन, नेगेटिभ चार्ज नै हुन्छ इलेक्ट्रोन किन, यस्ता कुराहरूमा आज हामी थोरै डिस्कसन गर्न गइरहेको छौँ है त। ल फर्स्टमा सुरु गर्नुभन्दा अगाडि सुरुमै फेरि पनि कि हामी थोरैवटा मान्छेको नाम लेख्यौँ यहाँ कि माइकल फ्याराडे। ठिक छ? माइकल फ्याराडे नाम थाहा छ हामीलाई मजाले, र उसको डेथ लगभग 1867 एडीमा भएको थियो। यो हामीलाई एकदमै चाहिनेवाला छ यो डेट आज हामीलाई। र बर्थ लगभग 1791 एडी, चान्सु राउन्ड अफ है यो। ल इङ्ल्यान्डको मान्छे हो, इङ्ल्यान्डको साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। ठिक छ? र जुन हाम्रो यो जुन पेपर्समा अथवा एकाडेमिकल्ली त्यस्तो वेल खालको व्यक्ति होइन उहाँ, डिग्रिज धेरै भएको मान्छे होइन एकदम, तर जुन एक्सपेरिमेन्टेसनमा छ हि वाज द किङ। तर यो हामीलाई आज हिरो हो र यो मान्छे है, यो व्यक्ति उहाँ आज हाम्रो लागि हिरो। ठिक छ? अब थोरै कुराहरू अब कि हामी गर्न के लागिरहेछौँ भने यो जुन कुरा सबै बुझ्नको लागि हामी थोरै पास्टमा जानुपर्ने हुन्छ। आज हामी त्यो टाइम ट्राभल गरेर सोचौँ, थोरै भिजुअलाइजेसन गरौँ कि हामी थोरै पास्टमा जानेवाला छौँ। ठिक छ? यो सब दुनियाँ छोडेर केही टाइमको लागि हामी बिर्सेर हामी जाउँ भूतकालमा, अनि सोचौँ कि त्यो बेला कस्तो फिल हुन्थ्यो। यो टपिकसँग रिलेटेड सबै फेसिलिटी अहिले छ, तब यसको त्यति मतलब होइन, तर जब त्यो टाइममा ओल्डर पिरियडमा, ठिक छ, हामी प्रिमिटिभ वेमा त्यो टाइममा गएर सबै कुरा खोतल्न खोज्छौँ भने अब फटाफट एन्सर आउन थाल्छन् है। त्यही हामी टाइम ट्राभल गर्नेवाला छौँ। त्यही भएर अहिलेसम्म मैले के भने यसको लागि ब्याकअप तयार गर्दैछु है। र अर्को पनि ब्याकअप हामीलाई चाहिन्छ अझै कि केही डेट्सहरू चाहिन्छ हामीलाई। फर्स्टमा हेरौँ कि हाम्रो जुन एक्सरे छ 1895 चान्जुन एडीमा एक्सरे डिस्कभर भएको। ठिक छ? सर विल्हेल्म रोन्टजेन, उहाँ जर्मनको साइन्टिस्ट हो, थाहा छ हामीलाई, जर्मन देशको जर्मन साइन्टिस्ट। र उहाँले 1901 चान्जुनमा फर्स्ट नोबेल प्राइज इन फिजिक्स
फर्स्ट नोबेल प्राइज इन फिजिक्स के को लागि थियो भने एक्स-रे को लागि सर विलियम रोन्टजेन। हामी यसलाई रोन्टजेन रे पनि भन्छौँ, हामीलाई थाहा छ यो मजाले। अब सेकेन्डमा आउँ 1897 2 वर्ष पछाडि अब इलेक्ट्रोनको डिस्कभर भयो यो माइनस चार्ज देखाएँ मैले। यो जे थम्सन उहाँले पनि नोबेल प्राइज पाउनु भएको, थाहा छ हामीलाई मजाले। यो इलेक्ट्रोनको डिस्कभरी मास चार्जका कुराहरू भएको थियो यो टाइममा 1897 चान्चुनमा। थर्डमा डेटा आउँ हामी कि 19 लगभग 2080 चान्चुनमा लगभग हाम्रो यहाँ प्रोटोन डिस्कभर भएको थियो। अब पोजिटिभ चार्ज भन्दै, पोजिटिभ चार्ज नेचर हुन्छ एटम भित्र प्रोटोन न्युक्लियसमा। रदरफोर्ड डिस्कभरी हो यो, थाहा छ हामीलाई मजाले। अब फोर्थमा आउँ हामी 1932 लगभग 12 वर्षपछि राउन्ड अफ गरेको छु है मैले डेटहरू। यहाँ हाम्रो न्युट्रन डिस्कभरी भएको, न्युट्रन जीरो चार्ज। च्याडविकले डिस्कभर गर्नुभएको थियो, च्याडविक हामीलाई थाहा छ यो पनि, ठिक छ। र यो सबैसँग रिलेटेड अर्को कुरा छ यहाँ इम्पोर्टेन्ट छ कि 1905 र 1906 चान्चुन एडीमा ब्राउनियन मोसन सँग रिलेटेड पेपर पब्लिस भएको थियो र यो पेपरले एउटा माइलस्टोन क्रिएट गरेको थियो त्यो टाइममा कि इट प्रुभड अथवा इट वाज अल्सो वान अफ द मेन एभिडेन्स टु प्रुभ द एक्जिस्टेन्स अफ एटम, कि एटम एक्जिस्ट गर्छ, एटमिक थ्योरी ट्रु हो, मोलिक्युल्स आर ट्रु। यो सब प्रमाणित गर्नमा, प्रुभ गर्नमा यो कन्सेप्टको पनि एकदमै नै ठुलो रोल छ। जुन यो पेपर हाम्रो आइन्स्टाइनले पब्लिस गर्नुभएको थियो, एल्बर्ट आइन्स्टाइन, उहाँको सायद यो फर्स्ट एकदम प्रोमिनेन्ट साइन्टिफिक पेपर थियो है, चलिआएको एकदम चलन चल्तीको एकदम प्रोमिनेन्ट पेपर हो यो, ठिक छ। अब यसबाट लगभग एटमहरूको थ्योरीहरू हाम्रो प्रुभ भयो भएर जोन डाल्टनले जमानामै दिएको थ्योरी हो त्यो, तर ब्राउनियन मोसनले यसको एउटा तगडा एभिडेन्स दिएको हो, ठिक छ है। अब यो सब लेख्नुको पछाडिको कारण के छ भने यहाँ एकदम राम्रो फ्याक्ट, सकिङ फ्याक्ट आइसक्यो कि यो टाइम हेर त अब राम्ररी 1867 हेर्दियौ र 1897 हेर कि 30 years आफ्टर डेथ अफ माइकल फ्याराडे इलेक्ट्रोन वाज डिस्कभर्ड। दिस इज सकिङ फ्याक्ट। अब मलाई किन सकिङ हो कि जुन आजको हाम्रो टपिक छ चार्ज, करेन्ट, इलेक्ट्रिसिटी, यो टपिकमा यो मान्छे किङ हो र बेसिक लेभलको लागि। अब हायर लेभल त हामी जेम्स क्लर्क, म्याक्सवेलको कुरा गर्छौँ, तर जुन बेसिक बुझाइ छ बिजुली बत्ती टपिकपट्टि त माइकल फ्याराडे इज द किङ, खतरा मान्छे हो उहाँ। उहाँबाट डिस्कभरी भएको हेरौँ यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, माइकल फ्याराडे, म्युचुअल इन्डक्सनका कन्सेप्टहरू, ल अफ इलेक्ट्रोलाइसिसका कन्सेप्टहरू, यो सब फ्याराडेको रोल छ यसमा, डिरेक्टली इन्डिरेक्टली ट्रान्सफर्मरमा। अब ट्रान्सफर्मर नभए हाम्रो एसियाले कहाँ हुन्थ्यो, प्रिमिटिभ भएर बस्थ्यो अल्टरनेटिङ करेन्टको कुरामा। यो सब टपिकहरू एकदमै नै इन्टरकनेक्टेड छन्। यति बुझौँ कि जुन हाम्रो बेसिक बिजुली बत्तीवाला कन्सेप्ट छ त्यो सबको ओरिजिन यताबाट हुन्छ है, र यो सबको ओरिजिन जुन छ यो भन्दा पुरानो हो। हामी स्टुडेन्टको मेजर ड्रब्याक यहाँनिर के हुन्छ भने हामीले बच्चामा यो पढाउँछौँ सुरुमा कि हामी इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन बच्चै पढिसक्छौँ, 6-7 कोलाई थाहा हुन्छ मजाले यो, तर यी कुराहरू पछि पढ्दै आउँछौँ। अब स्टुडेन्टको दिमागमा हाम्रो के छाप्यो भने के कन्सेप्ट बसेको हुन्छ भने कि यिनीहरू बेसिक हो र फ्युचरमा यो डिस्कभर भएको होला, यो टाइमभन्दा फ्युचरमा, आजको फ्युचर भने मैले यो टाइमभन्दा फ्युचरमा अथवा यस पछाडि यो आएको होला, यो भन्दा यो नयाँ होला। एटम हेर, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हेर, यो भन्दा यो चाहिँ नयाँ हो। दिस इज न्यू कन्सेप्ट, यो ओल्ड हो, यो धेरै पहिला डिस्कभर भइसकेको थियो, यसका लजहरू पहिला आइसकेका थिए, एप्लाई पनि भइसकेका थिए। जबकि यो कुरा चाहिँ एटम चाहिँ यति ढिलो कुरा भएको छ यसको। झन् झन् यहाँ हेर न्युट्रन हेर 1932, 100 वर्ष पनि भएको छैन न्युट्रन डिस्कभर भएको। जबकि न्युट्रन बच्चालाई थाहा छ। म्युचुअल इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन सिधै 10तिर हाल्दैछ स्कुल लेभलमा। अब हामी सोचौँ दिस आर कम्प्लेक्स, बट दिस इज कम्प्लेक्स, दिस इज न्यू, दिस इज मोडर्न। यिनीहरू क्लासिकलपट्टि जान्छन्, ध्यान दिउँ हामी यसमा। अब ठिक छ है। यो मैले फर्स्टमा यो कन्सेप्टमा हामीले कुरा गर्नु जरुरी थियो र, नत्र फेरि हामीले थोरै टाइम ट्राभल गर्न गाह्रो हुन्छ कि हामीलाई थाहा हुनुपर्छ कि कुन भूतकाल थियो र कुन कसको अगाडि थियो, कुन कसको पछाडि थियो, कुन भविष्य थियो हाम्रो। हामीलाई थाहा पाउन जरुरी छ फर्स्टमा त, ठिक छ है।
अब हाम्रो क्लास बल्ल राम्रो सुरु हुन्छ कि हामी जाउँ थोरै पास्टमा जाउँ, अब मजाले नै पास्टमा जाउँ, फ्याराडे भन्दा अगाडि जाउँ हामी एकछिन, ठिक छ। जस्तै बेन्जामिन फ्र्याङ्कलिनहरूको टाइममा कि लाइटनिङ हेर, जब यो जुन ग्लास रड हुन्छ, हाम्रो ग्लासको रड छ, सिल्कमा घोटिएर, रेशमको कपडामा, अब थोरै थोरै चार्जको महसुस, थोरै थोरै एट्र्याक्सन रिपल्सनको महसुस। हामी जुन यो बडी छ, डाइरेक्ट हामी यो उलनहरूको अथवा नर्मल यो बाक्लो बाक्लो खालको स्वेटर लगाएर स्वाट निकाल्न खोज्यौँ भने चर आवाज आउँछ। यसरी सानो सानो डे टु डे लाइफ एक्टिभिटीमा हामीले फिल गर्दै गइरहेको थियौँ कि केही त छ, केही त एट्र्याक्सन छ, केही त रिपल्सन छ, यहाँ केही फोर्स छ यहाँ, जुन हामीलाई डिटेलमा क्लियरिफाई भइरहेको छैन। हामी छौँ पास्टमा है, अब हामी सब यो छौँ, हामी धेरै नै प्रिमिटिभ छौँ अहिले, ठिक छ। यो फिलहरू मान्छेले गर्न थाल्यो कि अब नेसेसिटी अफ अ कन्सेप्ट वाज कन्सिप्ड। अब ध्यान दिउँ यहाँ कि सपोज एउटा रड छ, यो रड हो हाम्रो ग्लासको। मैले एउटा बेसिक इक्जाम्पल दिइरहेको छु। यो कपडाको टुक्रा छ, यो टुक्रा छ के को, सिल्कको, के को भन्दैौ, सिल्कको। अब यो दुईटा हामीले एकअर्कामा फ्रिक्सन गरायौँ। सपोज इक्जाम्पल हेरौँ, यो हाम्रो सिल्कको कपडा, यो हाम्रो रड ग्लासको, यसमा हामीले घोट्यौँ केही टाइम, अब केही टाइमपछि यो एट्र्याक्सन भइरहेछ, केही त छ, फ्रिक्सनले केही त भयो यसमा, कि यहाँबाट यहाँ गयो, कि यहाँबाट यहाँ गयो, केही त भयो यसमा। अर्को कुरा ध्यान दिउँ, अब दुईटा रड घोटौँ, अब दुईटा रड यहाँ आयो, ग्लास रड, अब यो रिपल्सन भइरहेछ, एकअर्कालाई ठेलिरहेछन्। ध्यान दिउँ, एक दिन ध्यान दिउँ। अब सपोज अर्को ग्लास रड छ, यो न्युट्रल छ, सपोज यसलाई कहीँ पनि घोट्यावाला छैन, यो अहिले हाम्रो चार्ज थियो। अब जुन यो हाम्रो अहिले सिल्कको वाला क्लोथ छ, यसमा एकछिन टच गरिराख, बिस्तारै यो न्युट्रल हुन्छ। अब फेरि यो अब केही पनि भइरहेछ नि फेरि, अर्थात् यो फेरि गायब पनि भइरहेछ, केही कुरा बनिरहेछ, गायब पनि भइरहेछ, बिस्तारै यो अब्जर्भ हुन थाल्यो। र अब केही त छ नि, अब बिस्तारै यसलाई हामीले अब नामाकरण गर्न थाल्यौँ कि यो प्रपर्टी चार्ज हो। अब त्यसो भए यो प्रपर्टी चार्ज हो र यो चार्ज रेस्टवाला थियो र यही नै चार्ज रेस्पोन्सिबल छ लाइटनिङ हुनुमा, यही काम भइरहेछ क्लाउडमा पनि, यही नै फेनोमेनन हुन्छ हाम्रो त्यो जुन यो इलेक्ट्रिक रेवाला फिसहरू हुन्छन् नि, जसले झट्का हान्न सक्छन् बायोलोजिकल्ली, यही नै फेनोमेनन त्यसमा रेस्पोन्सिबल छ। हामीले यसमा अब सिमिलारिटी खोज्न थाल्यौँ। याद गरौँ, हामी भूतकालमा छौँ, फ्युचर एकछिन बिर्स्यौँ, प्रेजेन्ट एकछिन बिर्स्यौँ, हामी भूतकालमा छौँ, हामी पास्टमा छौँ एकछिन है, थोरै ध्यान दिउँ। यस्तो हामीले महसुस गर्न थाल्यौँ अब, र अब त्यसपछि हाम्रो थ्योरीहरू थोरै थोरै बन्न थाल्यो कि हामीले भन्न थाल्यौँ अब कि यो फेनोमेनन हाम्रो चार्ज हो र यो कन्सेप्ट हाम्रो इलेक्ट्रिसिटीवाला कन्सेप्ट हो कि यो जुन यो त फर्म अफ इनर्जी नै हो यो पनि, र यसलाई हामीले ट्रान्सफर गर्न सक्छौँ, यसलाई हामीले सिफ्ट गर्न सक्छौँ। अब सुरुमा त केमिकली प्रड्युस हुन्थ्यो, अनि डिसी कन्सेप्टहरू सुरुमा आए र बिस्तारै म्याग्नेटिक इन्डक्सनहरूको कामबाट जब करेन्ट र म्याग्नेटिजम यसरी एक हुन थाल्यो, अब अरू कन्सेप्ट आयो, अल्टरनेटिङ कन्सेप्टका कुरा आयो, अल्टरनेटिङ करेन्टका कन्सेप्टहरू कुरा आए, यस्ता कुराहरू बिस्तारै जन्मिँदै गए, ठिक छ है। र कन्भेन्सनल्ली त्यो टाइममा जसरी हामी ध्यान दिउँ त ल, यो हाम्रो कोअर्डिनेट एक्सिस छ भने यसलाई हामी मान्छौँ +x, यसलाई मान्छौँ -x। यसमा केही लजिक छ, लजिक के छ भने कि राइटलाई पोजिटिभ मानेपछि त्यसको उल्टा नेगेटिभ मान्नुपर्छ। जरुरी छैन कि यो पोजिटिभ किन पोजिटिभ आएको, यसमा के प्रश्न छ त, प्रश्न छैन यसमा। यसलाई भन्छौँ साइन कन्भेन्सन। कन्भेन्सन भनेको के हो भने संसारले त्यो मानिआएको छ। सपोज पहिल्यै कोही पुर्खाले यो प्लस र यो माइनस मान्दै भए हामी त्यही अनुसार मान्थ्यौँ, आज हाम्रो त्यही अनुसार थ्योरी हुन्थ्यो, आज हाम्रो त्यही अनुसार क्यालकुलेसन हुन्थ्यो। आज पास्टमा यसलाई दुनियाँले स्ट्यान्डर्ड मान्यो, त्यही भएर अहिले यो स्ट्यान्डर्ड छ र त जरुरी छैन राइट किन सधैँ पोजिटिभ हुनु पर्यो र। त्यस्तै नै अप पोजिटिभ हो वाई को लागि, डाउन नेगेटिभ हो वाई को लागि, यसमा पनि सेम रुल फलोड। दिस इज अ साइन कन्भेन्सन। ध्यान दिनुहोस्, महत्त्वपूर्ण फ्रेज हो यो साइन कन्भेन्सन। यो हिट एन्ड थर्मोडाइनामिक्समा पनि आउँछ यो कुरा, साइन कन्भेन्सन। अप्टिक्समा आउँछ साइन कन्भेन्सन। यो भनेकै त्यही हो, साइन कन्भेन्सन भनेकै त्यही हो कि हामीले सजिलोको लागि यो मान्या हो, केही हार्ड एन्ड फास्ट रुल छैन, चलिआएको कुरा हो, वर्ल्डले एक्सेप्ट गर्छ, ठिक छ। यस्ता कुरा धेरै हुन्छन् साइन्समा। फर इक्जाम्पल त्यो डल्लो नै 1 kg किन हुनु पर्थ्यो, प्लाटिनम इरिडियमको सिलिन्डर, त्यो मानेको हो हामीले स्ट्यान्डर्ड, ठिक छ है। पछि यसलाई हामीले डिफरेन्ट प्यारामिटर लगाएर डिफाइन गर्न खोजेका छौँ,
केही टाइम अगाडि फेरि रिडिफाइन भएको छ त्यो हामीलाई थाहा छ यो सबै है। यस्तै गरी हाम्रो यो के हो भने साइन कन्भेन्सन हो। त्यसैले हामीले यो कन्सेप्टमा पनि अब कन्भेन्सन लगायौं कि यसमा के लगायो भने कि जे नेचर हाम्रो ग्लास रडमा डेभलप भएको थियो यसलाई हामीले भन्यौं अब पोजिटिभली चार्ज्ड, र जे प्रपर्टी यो क्लथमा डेभलप भएको थियो, रेशमको कपडामा डेभलप भएको थियो, सिल्क क्लथमा डेभलप भएको थियो, यसलाई हामीले मान्यौं यो नेगेटिभ चार्ज हो। यो के हो भने नेगेटिभ चार्ज हो। यसरी हाम्रो हामी मान्यौं हेर यो हामी छौं पास्टमा, हामी छौं पास्टमा, हामी छौं पास्टमा है। ध्यान दिनु, यो ध्यान दिनुपर्छ। यसरी हाम्रो थ्योरी डेभलप गर्दै गयो भने ठीक छ। अब यो कन्सेप्टमा विकसित हुँदै हुँदै अब धेरै जम्प गर्नुपर्छ र अब फेरि भिडियो लामो हुन्छ यस्ता कन्सेप्टहरु आउन थालेर, र यसबाट हामीले यो पनि बुझौं कि हाम्रो जुन छ यो एनर्जी एक ठाउँबाट अर्को ठाउँमा फ्लो पनि गराउन सकिन्छ। अर्थात् जसरी पानी बग्छ कि हायर अल्टिट्युडबाट लोअर एल्टिट्युडमा के हुन्छ पानी बग्छ किन ग्रेभिटेशनल पोटेन्शियल डिफरेन्सको कारणले, त्यसैगरी यसमा कन्सेप्ट लगाइयो अब यो पनि उकालो ओह्रालो जस्तै नै हो। प्लस भनेको हायर पोटेन्शियल हो र यहाँ छ कतै यदि मेकानिकली बुझ्छौ भने माइनस भनेको लोअर पोटेन्शियल हो। यहाँबाट हाम्रो एनर्जी फ्लो हुन्छ र केही टाइम धेरै टाइम यस्तो हो भने के हुन्छ बिस्तारै बिस्तारै पोटेन्शियल डिफरेन्स अब जिरो हुँदै जान्छ। यो हाइट अब जुन अब यस्तो थियो यस्तो हुँदै आउँछ। अब करेन्ट यहाँ बग्दैन, ग्याप छैन, अब डिफरेन्स छैन, ब्याट्री सक्यो। अब यस्ता कन्सेप्ट आउन थाले मान्छे यसलाई हामीले भन्छौं अब हायर पोटेन्शियल। के भन हायर पोटेन्शियल, यसलाई भन्यौं हामीले अब हायर पोटेन्शियल, यसलाई भन्यौं हामीले अब लोअर पोटेन्शियल। यसरी हाम्रो के हुन्छ भने एनर्जी बग्छ। किनभने मान्छेलाई कन्सेप्टमै थियो कि हाई भनेको प्लस हुन्छ, माथि प्लस हुनुपर्छ, कमन सेन्सले त्यही भन्छ। अब यो क्वेशन पनि स्टुडेन्टले सोध्न सक्छ कि प्लस माइनस नै किन, किनभने यो प्रपर्टी जोड्दा फेरि न्यूट्रलाइज पनि हुन्छ नि त। म्याग्नेटको नर्थ साउथ जस्तै हो, म्याग्नेटमा सेम सेम पोल के हुन्छ त रिपल्स हुन्छ। त्यस्तै यहाँ हामीले कन्सेप्ट त्यही नै लगाएको, त्यही हेरेर ठ्याक्कै कि सेम सेम रिपल्सन, डिफरेन्ट डिफरेन्ट रिपल्सन हेर के अरे एट्र्याक्सन हेर, डिफरेन्ट डिफरेन्ट एट्र्याक्सन, डिफरेन्ट डिफरेन्ट पोल एट्र्याक्सन हेर, सेम सेम रिपल्सन हेर्देऊ। ठिक छ है, बुझिहाल्छौँ हामी। ओ यो कन्सेप्ट हामीले चार्जमा पनि लगायौँ, तर यसमा प्लस र माइनस नै किन मान्यो भने यसमा न्यूट्रलाइजेसन पनि त छ। हामी त्यही भएर प्लस माइनस मान्नु पर्यो भने यसमा बाध्यता हो यो। ठिक छ है। अनि अर्को कुरा हेर्नु त अब हामीले प्लस वालालाई हायर मान्यौं र माइनसलाई लोअर मान्यौं किन नर्मल मान्छेको त्यो बेलाको सेन्सले प्लसलाई माथि माइनसलाई तलै भन्छ अरे। ठिक छ है, यो त हामी बुझिहाल्छौँ मजाले। अब यसरी हामीले भन्न थाल्यौं कि प्लस भनेको हायर पोजिटिभ हो, हायर टर्मिनल हो, यो पोजिटिभ हो, यो लोअर टर्मिनल हो, यो नेगेटिभ हो, लोअर पोटेन्शियल हायर पोटेन्शियल। यसरी हाम्रो करेन्ट बग्छ। सर्किट डायग्राममा आउँदा फेरि पनि प्लस माइनस, लामो प्लस छोटो माइनस, हामीले बत्ती सपोज राखेछौँ भने हामीले भन्न थाल्यौं कि हाम्रो बाइ कन्भेन्सन, त्यही भएर मैले यो एक्स र वाइ देखाएको हेर कि कन्भेन्सनली करेन्ट हाम्रो यसरी बग्छ प्लसबाट माइनसमा, किनभने हायर पोटेन्शियल टु लोअर पोटेन्शियल। यो कुरा डिस्कभर त्यो बेला यसरी भएको छ। यसमा यसरी कन्सेप्ट बन्दै गएको छ र यो भन्दा अगाडि हो धेरै नै थियो, यो टाइमतिर भन्दा नै अगाडि हुन्छ अझ यस्तो त बुझ्यौ। यहाँ हामीले के भन्न खोजेको हो कि यो त धेरै नै फ्युचरको कुरा हो यसको लागि त मजाले बुझ्यौ। अब भेरी गुड भेरी गुड। अब हामी थोरै फ्युचरतिर आउँ यो इन्सिडेन्टबाट। अब फ्युचरबाट के बुझिन्छ वहाँ त कि जब हाम्रो यो हेर एक्सरे डिस्कभर हो, थोरै हाम्रो मोडर्न फिजिक्समा हामी अब यहाँ के भन्छ अगाडि बढ्न थालिसकेका थियौँ हामी। अब कि हामीले थोरै एटमतिर ध्यान दिने, एउटै एटमको यस्तै मजाले कङ्क्रिट प्रुफ होइन त। त्यसपछि यहाँ इलेक्ट्रोनको डिस्कभरी, प्रोटोनको डिस्कभरी, न्युट्रोनको डिस्कभरी। जब यी कुराहरू अगाडि आउन थाले अब यो कन्सेप्टलाई हामीले त्योसँग म्याच गर्न खोज्यौँ हेर, केसँग भन त्योसँग म्याच गर्न खोज्यौँ। अब ध्यान देऊ थोरै कि जुन हामीले इलेक्ट्रोन डिस्कभर गर्यौं यो इलेक्ट्रोनले जुन यो ग्लास रडको नेचर थियो योसँग एट्र्याक्सन देखाउँदो रहेछ एक्सपेरिमेन्टली। जुन यो इलेक्ट्रोन हामीले डिस्कभर गर्यौं यो इलेक्ट्रोनले जुन चार्ज हाम्रो अघि सिल्कको क्लथमा डेभलप भएको थियो त्योसँग रिपल्सन गर्दो रहेछ एक्सपेरिमेन्टली। यसैगरी हेर प्रोटोनमा हेर्दियौ कि जुन चार्ज हामीले प्रोटोनको डिस्कभर गर्यौं, प्रोटोन इज अ चार्ज पार्टिकल। अब यो र हाम्रो यो ग्लास रड जुन छ
रिपल्सन वाला चार्ज देखिरहेको छ। अर्थात् हाम्रो जुन हामीले स्ट्यान्डर्ड एलएमा आएछौँ, हाम्रो जुन यो के हो त कन्भेन्सन हो, कन्भेन्सनसँग कम्पेयर गर्यो भने प्रोटोन र हाम्रो प्लस वाला चार्ज हुन्छ यो त रिपल्सन गरिरहेको छ। अर्थात् यो त्यसो प्लस हो। ग्लास रड वाला चार्जसँग यो रिपल्सन देखाउँछ, मतलब यो प्लस हो। त्यसो भए सिल्क क्लोथ वाला चार्जसँग यो एट्र्याक्सन देखाउँछ भने यो अब के हुन्छ, यो प्लस यो ग्यारेन्टी भयो। अब त माइनस प्लस एट्र्याक्सन हुन्छ। यसरी टेस्टिङ गर्दाखेरि हाम्रो कन्भेन्सन हेर्यो भने के बुझिन थाल्यो भने कि इलेक्ट्रोन र प्रोटोनको नेगेटिभ नेचर चार्ज हुन्छ एकअर्कासँग ठ्याक्कै अपोजिट नेचर हुन्छ। बुझिन्छ? नेगेटिभ मतलब अपोजिट भन्न खोजेको थिएँ मैले अघि। अनि यसपछि अर्को कुरा हेर्देऊ कि यो सँगै नेगेटिभ हुन्छ र यो सँगै पोजिटिभ हुन्छ। के को आधारमा भने कन्भेन्सनको आधारमा, कि दिस इज सिमिलर टु तिम्रो नेचर अफ ग्लास रड र दिस इज सिमिलर टु नेचर अफ हाम्रो सिल्क क्लथ। के भन? सिल्क क्लथ। यो हामीले यसरी अब डिटरमाइन गर्यौं। अब हामीले जब तिम्रो यसरी एक्सपेरिमेन्टली यस्तो तगडा तगडा हामीले अब रिजल्टहरु थाहा पाइसक्यौं, अब हामीलाई अब ओ माय गॉड समथिङ इज सिरियसली डिस्टर्बिङ हियर, कि यहाँ के गडबड भयो भने अब कि इलेक्ट्रोन प्रोटोन भन्दा धेरै लाइट हुन्छ र हामीलाई थाहा छ। र भ्यालेन्सीमा, मोमेन्टमा, करेन्टमा, जेमा पनि रोल इलेक्ट्रोनकै छ र प्रोटोन त न्यूक्लियस भित्र हुँदो रहेछ र। अब यसपछि हामीले के बुझ्यौं भने जुन हामी चार्ज भन्थ्यौं, यो सब कुराहरु हामीले कन्भेन्सन बनायौं, जुन बक्छ भन्यौं, वाटरको कन्सेप्ट पनि युज गर्यौं। ठीक छ, यो सबबाट अब के प्रयोग भयो भने जे कुरा हामीले अघिदेखि फ्लो हुन्छ भन्न थालेका थियौं त्यो प्लस नभएर माइनस वाला परेछ। यही होइन बात। अब उल्टाएर कि जे हामीले पुर्खाले मान्दै थिए त्यो अनुसार हाम्रो हेर्दा त माइनस वाला पो बगेछ त। अर्थात् हामीले यो माथि यो तल मान्नु पर्थ्यो सबै ठिकठाक बनाउनलाई। हामीले मानिसकेका छ त्यो कन्भेन्सन आइसकेका छ, यस्ता लहरु यो अनुसार बनिसकेका छन् र। तर रियालिटीमा पछि के थाहा भयो त, हेरे इलेक्ट्रोन पो जाँदो रहेछ। यो त भएन। त्यस भए इलेक्ट्रोन लाइट छ र इलेक्ट्रोन मुभ गर्ने हो माथि। अब के गर्ने रे? अब फसाद भयो हामीलाई। अब यो त म्याच गरिरहेको छैन पुरानोसँग। अब पुरानोलाई पुरै क्यान्सल गरेर पुरै रिडिफाइन गरेर फेरि ओ त्यति राम्रो हुन्न रे। यो चलिआएको तिम्रो चलन हो, चलिआएको चलन हो यो भनेपछि अब हामीले के सोच्यौं भने त्यसो थोरै हामी के गरौँ, यसरी हाम्रो मोडिफाई गरौँ कि अब कन्सेप्टहरुलाई कि दुईटै अटाओस् एकैचोटी, दुईटैलाई प्यारेलल लगाउँ हामी। अब उनीहरूले यसरी डिफाइन गर्न थालेर कि यहाँबाट यहाँ जुन बग्छ भन्थ्यौं हामी, यसलाई मानौँ अब कन्भेन्सनल करेन्ट। प्लस नै बग्ने हो तर कन्भेन्सन हो त्यो। माने हो कन्भेन्सन, जसरी प्लस एक्स हो यता माइनस एक्स हो, त्यसैगरी हाम्रो यो कन्भेन्सन थियो। करेन्ट यसरी मानौँ। तर अब मोडर्न वेमा चाहिँ के बुझौँ भने यो प्लस यहाँ तल जानु भनेकै के को इक्विभ्यालेन्ट हो भने माइनस माथि आस्तो हो। प्लस माथिबाट मुनि गएको इक्विभ्यालेन्ट के हुन्छ भने माइनस मुनिबाट माथि आयो। यसरी हो रियालिटी। त्यो भएर रियालिटीमा करेन्ट किन फ्लो हुन्छ भने चार्जको फ्लोले, चार्जको रेटले त्यहाँ हैन त। अब चार्ज त्यसमा हाम्रो के हुँदो रहेछ यहाँ भने माइनस चार्ज चाहिँ फ्लो हुँदो रहेछ। नर्मल हाम्रो तारमा दौडिरहेको कुरा गरे भनेपछि यो त यस्तो हुन्छ। त्यसो भए भनेपछि हामीले त्यही मिलायौँ। त्यसो भए यो हाम्रो त्यसो भए कन्भेन्सनल करेन्ट र एक्चुअल करेन्ट हाम्रो यो हेर हामी दुटै मान्दिउँला। अब थियोरिटिकली त कन्भेन्सन मान्दा केही पनि फरक पर्दैन, सब ल ठिक छ र एक्सपेरिमेन्टली केही फरक परेको छैन भनेपछि थियोरिटिकली हामी सबैमा कन्भेन्सन नै मानौँ। तर रियालिटीमा वी अल नो दैट कि रियालिटी अफ इलेक्ट्रोन फ्लो कता हुन्छ भने फ्रम नेगेटिभ टु पोटेन्शियल, नेगेटिभ पोटेन्शियल टु पोजिटिभ पोटेन्शियल, नेगेटिभ टु पोजिटिभ पोटेन्शियल। बुझिन्छ है? ओ अब हामीले दुईटैलाई सँगै क्यारी गरौँ भनेर सोच्यौँ हेर। अब त्यही भएर हामी गर्छौँ अब यस्तो। अब हामी योमा आइपुग्यो र कि यो डीसी ब्याट्री हो, यो बल्ब हो भने अब हामी यो सोच्छौँ हेर, यो डीसी ब्याट्री है। अब यो पोजिटिभ टर्मिनल हो हायर पोटेन्शियल कन्भेन्सन, नेगेटिभ टर्मिनल लोअर पोटेन्शियल कन्भेन्सन। हाम्रो करेन्ट यो हुन्छ कन्भेन्सनल करेन्ट। हामी सर्किट डायग्राममा जहिले पनि कन्भेन्सनल करेन्ट नै हाल्छौँ। बुझ्यौ है? अब जुन रियालिटी छ कि यो कन्भेन्सनल करेन्ट किन आएको, यो त इलेक्ट्रोनको कारणले करेन्ट बगायो र जुन रियालिटी छ हाम्रो इलेक्ट्रोन चाहिँ बगाया हुन्छ। कसरी भन? यसरी। ठिक छ नि? बुझिन्छ है? हो यसको मिनिङ यो हो र। अब हामीले यसरी चाहिँ अब दुईटै कन्सेप्टलाई चाहिँ हामीले मर्ज गर्यौँ। अब त जति पनि डायग्राम हुन्छ
9 मा 10 मा 11 मा 12 मा सबै लेभलमा हामी नर्मल्ली कन्भेन्सनल करेन्टको डिरेक्सन युज गर्छौं बेसिकल्ली। तर जब हामी मोलिकुलर बेसिसमा जान्छौं, इलेक्ट्रोनै हेर्न खोज्छौं, एक्चुअल वायरमा के भइरहेछ हेर्छौं, एक्चुअल डाइरेक्सनमा के भइरहेछ हेर्छौं, अब रियालिटी आउँछ कि इलेक्ट्रोन चाहिँ यसरी मुभ गरिरहेछ, लोअर पोटेन्शियलबाट पो मुभ भइरहेछ। अब हामीले यसरी चित्त बुझाउनु पर्ने हो र लास्टमा कि प्लसबाट माइनसमा पोजिटिभ चार्ज बगे हामीले मानेको थियौं, हुँदो रहेछ नेगेटिभ बगेको चाहिँ, तर इक्विभ्यालेन्ट त्यही हो कि यसबाट पोजिटिभ जानु भनेकै यसको इक्विभ्यालेन्ट हो, यसबाट नेगेटिभ आइरहेछ। जसरी पनि लास्टमा पोटेन्शियल सेम भएपछि चार्ज बग्दैन र अब डिफरेन्स क्रिएट भएपछि मात्रै बग्छ र अब हामीले यसलाई यसरी सेटिस्फ्याक्टरीली अब हामी यसलाई मान्छौँ र यसरी कि यो भएको हो र ठीक छ है। र यो सामान्य के भएको थियो भने यसमा रियल कन्सेप्ट यही हो र कि जुन कन्भेन्सन थियो त्यो पछिको एक्सपेरिमेन्टसँग उल्टा पर्दैछ क्या हेर। त्यही भएर हामीले यहाँ दुईटा कन्सेप्टलाई प्यारल लानुपर्ने स्थिति आएको हो र ठीक छ है। ल यो कन्सेप्ट यो थियो र ध्यान देऊ कि कन्भेन्सनल करेन्ट बुझिहालिन्छ, यो कन्भेन्सन वाला करेन्ट, इलेक्ट्रोन वाला करेन्ट यहाँबाट थाहा हो हाम्रो रियल करेन्ट। हामी नर्मल्ली कन्भेन्सनल बनाउँछौँ डायग्रामहरुमा, सर्किट डायग्राममा, बेसिकली त्यही हो। जति पनि लजहरु हुन्छ हामी यसरी लगाउँछौँ ठीक छ है। तर रियालिटी हामीलाई थाहा छ ठीक छ। यो मोडर्न र प्रिमिटिभ कन्सेप्ट थोरै म्याच गरेको थिएन, हामीले यसलाई ब्रिज बनायौँ अब बुझ्छौ है। र चार्ज भनेको हाम्रो यो थियो रे, फर्म अफ एनर्जी थियो यो पनि, चार्ज प्रपर्टी थियो र जुन फर्स्टमा यसरी स्ट्याटिक वेमा डिस्कभर भएको थियो र पछि यो पनि थाहा थियो कि यो फ्लो पनि गर्न अब मिल्दो रहेछ, यस्ता कुरा थिए र ठीक छ है। अब यो कुरामा त जति बोले पनि बोले गर्न सकिन्छ र यो धेरै इन्ट्रेस्टिङ पनि छ, धेरै लेन्दी पनि हुन्छ र ठीक छ। अब लगभग हामी इन्डियनतिर आएपछि अब यतिमा यसलाई कन्क्लुड गर्दा बेटर हुन्छ। अब यस्ता सानो सानो कन्सेप्चुअल भिडियो हामी फर्दर हाल्दै जाउँला, हामी यस्तो कुरा गर्दै जाउँला यसमा ठीक छ। अब अहिलेबाट हामी यति गरौँ, बाँकी केही डाउट्सहरु छ, केही क्वेरिज छ भने हामी कमेन्टमा मजाले गरौँ ठीक छ। म सकेसम्म आफ्नो बेस्ट दिन खोज्छु र फेरि पनि सबैलाई थ्याङ्क यू एभ्रीवान, थ्याङ्क यू फर लिसनिङ र सपोर्टको लागि सबैलाई नै धेरै धेरै धन्यवाद है त। ल स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ।